वेलकम छ तपाईलाई है। र आजको जुन चाहिँ लेसन छ क्लास 10 को केमिस्ट्री च्याप्टर 1 बाट केमिकल रियाक्सन एन्ड इक्वेसन। केमिकल रियाक्सन भनेको के हो अनि इक्वेसन भनेको के हो, त्यस विषय लिएर आज हामी इन्ट्रोडक्सनको रूपमा हामी सिक्ने छौं र तपाईलाई बिस्तारै बिस्तारै प्रकारले म बुझाउँदै जाने छु। तपाईले एउटा बुझ्दै जानुहुनेछ। हुन्छ, तपाईले यो सबै कुराहरू बुकबाट है टेक्स्ट बुकबाट पहिलो भागबाट तपाईलाई बुझाउने कोसिस गरेको, त्यहाँ पनि तपाईले इंग्लिशमा बुझ्नुहुन्छ भने त्यहाँबाट पनि राम्रो प्रकारले बुझाइएको छ। र तपाईलाई यहाँनिर कतिजनालाई नेपालीमा पनि बुझाउनु खाँचो छ भन्ने यो खाँचोलाई बुझेर तपाईलाई नेपालीमा पनि मेरो आफ्नो ढाँचामा मैले बुझाउने कोसिस गरिराखेको छु। आशा गर्छु तपाईले यसलाई राम्रोसँग बुझ्नुहुनेछ। अब हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ केमिकल रियाक्सन के हो। केमिकल रियाक्सन हामी पहिला बुझ्ने छौं, त्यसको बादमा इक्वेसन हामी बुझ्ने छौं। अब केमिकल रियाक्सन, यो केमिकल रियाक्सन भन्ने कुरा चाहिँ हामीदेखि टाढा छैन। हामीले डे टु डे लाइफमा हाम्रो आँखाले पनि देख्न पाइराखेका हुन्छौं, तर हामीलाई याद भइरहेको चाहिँ हुँदैन। त्यो चाहिँ के भन्दाखेरि चाहिँ अब जस्तै हामीले देखेको छौं हाम्रो डे टु डे लाइफमा milk is left at room temperature during समर। तपाईले देख्नु भएको छ नि है, समर सिजनमा शीतल ठाउँमा मिल्क दुधलाई राख्दाखेरि के हुन्छ तपाईलाई थाहा छ है, कस्तो हुन्छ यो तपाईले देख्नु भएको छ। त्यो पनि केमिकल रियाक्सनै हो। अनि आइरन तावा टूल्स nail left exposed to humid atmosphere। अब तपाईले देख्नु भएको छ नि, आइरन भन्नाले फलामको जति पनि कुराहरू हामीले डे टु डे लाइफमा चलाउने गर्छौं। हाम्रो घरमा विशेष गरी फलामको टुल्सहरू हुन्छ, जस्तै मार्तल भयो, आरी भयो है, फलामको तावा भयो, काँटीहरू देख्नु भएको छ तपाईले है, काँटीहरू भयो, जति पनि फलामको कुराहरू तपाईले ह्युमिड एटमोस्फियरमा तपाईले त्यसै राख्दिनुस्। भन्नुको मतलब कुनै पनि चीज कोही बेला हराउँछ है, घरदेखि बाहिर बाटोतिर कहीँ झुडीतिर कहीँ छोडिन्छ, अनि एक दुई दिन बादमा तपाईले भेट्नुहुन्छ, त्यसको अवस्था कस्तो हुन्छ, त्यो कस्तो स्टेटमा हुन्छ यो तपाईले देख्नु भएको छ है। खिया लागिरहेको हुन्छ नि हैन, खिया लागिरहेको हुन्छ, रस्टिङ भइरहेको हुन्छ, त्यो पनि के हो, रियाक्सन भएकै हो, रियाक्सन भएको हो। त्यो तपाईले देख्नु भएको छ। यो हामीले देखेको कुराहरूबाट एउटा एक्जाम्पलहरू मैले दिँदैछु। र अर्को छ जस्तै grapes get fermented। फर्मेन्टेड भन्नाले चाहिँ अब जस्तै तपाईले देख्नु भएको छ, रक्सी बनाउनेहरूले 2-3 दिन राख्ने काम गर्छ नि। जस्तै एउटा सुगर केन भयो, त्यहाँ गुड भयो, गुड अनि केही ग्रेन्सहरू भयो, अन्नहरू भयो, त्यसलाई पकाएर राख्ने काम गर्छ। फर्मेन्टेसन हुन्छ, त्यसबाट त्यसको प्रोडक्ट चाहिँ के हो,
अल्कोहलहरू फर्म हुन्छ है। यो पनि के भएको रियाक्सन भएको हो। अर्को पनि छ एउटा हाम्रो डे टु डे लाइफमा हामीले देख्ने कुरा, खाना हामी पकाउँछौँ, पाकेको पनि हामीले देखेको छौँ। पाक्नुभन्दा अगाडि खानेकुरा कस्तो हुन्छ भने पाकिसकेपछि त्यो खानेकुरा कस्तो हुन्छ त्यो हामीले देखेको छौँ। त्यो पनि केमिकल रियाक्सन नै हो। र अर्को छ हाम्रो बडीमा अर्को काम के पनि हुन्छ भन्दाखेरि चाहिँ फुड डाइजेस्ट हुन्छ। हामीले कस्तो खानेकुरा खान्छौँ, खाएपछि हाम्रो स्टमकमा इन्टेस्टाइनमा पुगेपछि त्यसको स्टेटहरू चेन्ज हुन्छ, त्यसको परिवर्तन हुन्छ। त्यो पनि के भएको हो, केमिकल रियाक्सन नै भएको हो। अर्को छ वी रेस्पायर। हामी सास लिन्छौँ हैन, सास लिन्छौँ, अक्सिजनलाई लिन्छौँ, फेरि एकछिनमा हामीले बाहिर एक्सेल गर्दाखेरि कार्बन डाइअक्साइड दिन्छौँ। रेस्पिरेसनमा अर्कै ग्यास लिन्छौँ, त्यसको प्रोडक्ट अर्कै आउँछ। हामीले सास बाहिर फ्याँक्दाखेरि अर्कै हावा आउँछ, अर्कै ग्यास आउँछ। त्यो पनि एउटा के हो, रियाक्सन हो। र अब यो सबै रियाक्सन चाहिँ कुनै पनि एउटा सब्सटेन्स हाम्रो वरिपरि हामीले देखेको सब्सटेन्सहरू भयो, सब्सटेन्स भनेको कुनै पनि स्टेटको म्याटर भयो, सब्सटेन्सहरू, त्यो सब्सटेन्सहरूमा चाहिँ हामीले रियाक्सन भएको कति देख्छौँ कति देख्दैनौँ। तर हामीले केबाट थाहा पाउँछौँ भन्दाखेरि चाहिँ अब यहाँ तल म लेख्दै जान्छु। यो चाहिँ के भन्दाखेरि चाहिँ हामीले रियाक्सन भयो भनेर कसरी थाहा पाउँछौँ, कुन कुन कुराबाट थाहा पाउँछौँ भन्दाखेरि चाहिँ चेन्ज इन स्टेट, त्यो म्याटरको त्यो सब्सटेन्सको स्टेटै चेन्ज हुन्छ। स्टेट भनेर चाहिँ अब सलिड छ भने लिक्विड हुन्छ, लिक्विडको ग्यास पनि हुन्छ। यो रियाक्सनको रिजल्ट हो। यो स्टेट चेन्ज हुन्छ। जम्मा 4वटा कुराबाट हामी थाहा पाउँछौँ रियाक्सन भयो या भएन भनेर। कलर पनि चेन्ज हुँदो रहेछ। जब रियाक्सन भयो भनेदेखि कलर पनि चेन्ज हुन्छ, अथवा हामीले रियाक्सन गर्दा कलर चेन्ज भयो भनेदेखि चाहिँ रियाक्सन भयो भनेर थाहा पाउनु पर्छ, थाहा पाउँछौँ। इभोल्युसन अफ ग्यास, रियाक्सन हुँदाखेरि ग्यास पनि इभोल्युसन हुन्छ। इभोल्युसन भनेको नयाँ नयाँ प्रकारको ग्यास इभल्भ हुन्छ भनेको यसरी प्रड्युस हुन्छ। अर्को छ चेन्ज इन टेम्परेचर। टेम्परेचर पनि चेन्ज हुन्छ। जस्तै कुनै पनि हामीले दुईटा सब्सटेन्सलाई जब हामी रियाक्सन गर्छौँ, टेम्परेचर राइज हुन्छ, यो हट हुन्छ है। कोही कम्ती प्रकारले कम्ती मात्रामा टेम्परेचर राइज हुन्छ, हट हुन्छ।
त्यहाँबाट पनि हामी थाहा पाउँछौँ रियाक्सन हुँदैछ र अथवा रियाक्सन भयो भनेर हामी थाहा पाउँछौँ। त्यसले गर्दा तपाईँलाई है केमिकल रियाक्सन के हो भन्ने विषयमा चाहिँ डेफिनेसन अलिकति हाम्रो केमिकल डेफिनेसन हाम्रो टर्म्समा स्ट्यान्डर्ड डेफिनेसन म लेख्न चाहन्छु है। केमिकल रियाक्सन, केमिकल रियाक्सन भनेको एक्चुअलमा के हो? The breaking and making of the bond between the atoms or molecules of substance to form new substance. यो चाहिँ केमिकल रियाक्सन भन्छ। अब तपाईलाई म अलिकति बताउन चाहन्छु है। ब्रेकिङ एन्ड मेकिङ अफ द बोन्ड बिट्विन द एटम्स अर मोलिकुल्स अफ द सब्सटेन्स भन्नाले चाहिँ हामीले गएको क्लास 9 मा हामीले पढेको छ एभ्री म्याटर चाहिँ केले बनेको छ? भेरी स्मल पार्टिकल कल्ड एटम। एटमले नै बनेको छ हरेक कुरा। हामीले देखेको जति सबै कुराहरू पृथ्वीका प्रकृतिमा भएको कुराहरू सबै एटमले बनिएको हो। अनि त्यो एटमको चाहिँ एटम अथवा त्यो मोलिकुल्सको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फोर्स अफ एट्र्याक्सन हुन्छ। अनि उनीहरू एकअर्कामा टाँसिन्छ। टाँसिएपछि बोन्ड हुन्छ। त्यो टाँसिएकोलाई चाहिँ बोन्ड भन्छ। बोन्ड भनेको चाहिँ त्यसको स्ट्रङ फोर्स अफ एट्र्याक्सन, त्यसलाई चाहिँ बोन्ड भन्छ है। जस्तै अक्सिजनको एटम टाँसिएपछि चाहिँ मोलिकुल्स बनिन्छ। अनि त्यो मोलिकुल्स चाहिँ 2टा एटमले या 3टा एटमले या 4वटा 5वटा एटम चाहिँ एउटा ढेका एउटै पार्टिकल बनिन्छ। बनेपछि त्यो मोलिकुल्स हुन्छ। अनि त्यो बीचमा चाहिँ तिनीहरूको बोन्ड हुन्छ। बोन्ड भनेको चाहिँ लक भएको हुन्छ है। उनीहरूको भ्यालेन्सीले लक भएको हुन्छ। त्यसको विषयमा म आउँदो भिडियोमा तपाईँले बुझ्दै जानुहुनेछ। र ब्रेकिङ एन्ड मेकिङ भनेको चाहिँ अब तिनीहरूको केमिकल रियाक्सनको टाइममा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो 2-3वटा एलिमेन्ट्सहरू 2-3 प्रकारको भिन्दै प्रकारको एलिमेन्ट्सहरूले एउटा बनिएको एउटा सब्सटेन्स हुन्छ। केमिकल रियाक्सनको टाइममा चाहिँ त्यो ब्रेक हुन्छ। फेरि ब्रेक भएपछि अर्कोसँग बोन्ड हुन्छ, नयाँ सब्सटेन्सहरू फर्म हुन्छ है। मोलिकुल्स अथवा एटम्स अर मोलिकुल्स अफ द सब्सटेन्स, त्यो सब्सटेन्सको जुन चाहिँ मोलिकुल्स छ त्यो ब्रेक भएर फेरि बिल्डअप हुन्छ, नयाँ बनिन्छ। त्यस्तो हुने एक्सनलाई चाहिँ केमिकल रियाक्सन भनिन्छ। अब यो केमिकल रियाक्सनलाई बुझ्नका लागि आज एउटा सानो एक्टिभिटी अगाडि म ल्याउन चाहन्छु। यो एउटा यो भिडियोलाई तपाईँले 20 मा नरोक्नुहोस्। यसलाई तपाईँले लास्टसम्म हेर्नुहोस्। जब तपाईँले यसरी हेर्नुहुन्छ नि तपाईँले आजको लेसनलाई एकदम क्लियरली बुझ्नुहुनेछ। डायग्राममा फेरि राखेको छु एज पर द। यहाँनिर तपाईँले देख्नुहुँदैछ एउटा डायग्राम। तपाईलाई अलरेडी कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। यो एक्टिभिटी चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष गरेर आज तपाईँले नयाँ एउटा केमिकल एलिमेन्टको नाम म तपाईँलाई भन्दैछु। यो चाहिँ म्याग्नेसियम एउटा मेटल हो। अनि त्यसको एउटा हाम्रो फ्री स्टेटमा रिबनको रूपमा पाउँछ है। रिबनको रूपमा ल्याबहरूमा एभाइलेबल हुन्छ।
त्यसलाई चाहिँ हामीले के गर्नु भन्दाखेरि चाहिँ मजाले सफा गरेर अनि यहाँ तपाईँले देख्नुहुँदैछ यो स्पिरिट ल्याम्प यहाँनिर त्यो ल्याम्पबाट चाहिँ अब यहाँनिर हिट हुन्छ है, फ्लेम आउँछ। अनि यो चाहिँ भयो वाच ग्लास, तपाईँले देख्नुहुँदैछ वाच ग्लास। अब यो म्याग्नेसियम रिबनलाई चाहिँ हामीले आगोमा डढाउँदा, त्यो फ्लेममा डढाउँदाखेरि चाहिँ के हुन्छ त, त्यसलाई हामीले आज अब्जर्भेसन हामी लिँदैछौँ होइन। जलाउँदा के हुन्छ, यसलाई डढाउँदाखेरि के हुन्छ, आगोमा डढाउँदाखेरि पहिला चाहिँ हामीले यो म्याग्नेसियम रिबनलाई मजाले सफा गर्नुपर्छ। सफा गरेर अनि यसलाई हामीले आगोमा डढाउँदाखेरि चाहिँ एकदम ब्लेजिङ फ्लेम दिन्छ यसले। यसको जुन चाहिँ ज्वाला एकदम मजाले यो बल्छ। बलेको बादमा चाहिँ एउटा पाउडर जस्तो चाहिँ तल यहाँनिर वाच ग्लासमा झर्छ, एउटा सानो एउटा कन्टेनर हो। वाच ग्लासमा एउटा पाउडर जस्तो झर्छ। यो एक्टिभिटी हामीले ल्याब रुममा गर्ने एक्टिभिटी हो र यहाँ चाहिँ तपाईँलाई भनेकोबाट नै र डायग्रामबाट नै तपाईँले बुझ्नुभयो भने सेफ हो। किनभने यो एक्टिभिटी सजिलो छैन। अलिकति म्याग्नेसियम रिबनलाई आगोमा डढाउँदाखेरि यसो एकदम जरर प्रकारले बल्ने हुनाले आँखाहरू ड्यामेज हुने चान्सेस हुन्छ। आँखालाई चाहिँ धेरै टाढा राखेर यो म्याग्नेसियम रिबनलाई चाहिँ डढाउने काम गर्नुपर्छ। हामीले केमिस्ट्री रियालिटीमा यसरी नै हामीले पढ्नुपर्छ। अनि मात्र हामीले केमिस्ट्रीलाई राम्रो बुझ्छौँ। र आज हामीले यो म्याग्नेसियम रिबनलाई यसरी एयरमा है, आगोमा यसरी डढाउँदाखेरि चाहिँ यहाँ एउटा पाउडर आएको छ। यो पाउडरलाई चाहिँ भन्छ म्याग्नेसियम अक्साइड। र यो एक्टिभिटी के को हो भन्दाखेरि चाहिँ यहाँ तल लेखिएको छ, बर्निङ अफ म्याग्नेसियम रिबन इन एयर एन्ड कलेक्सन अफ द म्याग्नेसियम अक्साइड इन द वाच ग्लास। म्याग्नेसियमलाई चाहिँ यसरी एयरमा, ओपन एयरमा यसरी जलाउँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ पहिला चाहिँ म्याग्नेसियम मात्रै थियो, तर यहाँ चाहिँ म्याग्नेसियम अक्साइड भयो। अक्साइड भन्नाले अक्सिजन पनि इन्भल्भ छ यसमा। त अक्सिजन कहाँबाट आयो भन्ने कुरा हामीलाई प्रश्न हुन्छ। त्योभन्दा अगाडि चाहिँ यहाँ के भन्छौँ भन्दाखेरि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ के रियाक्सन भयो भन्ने क्वेसन छ। रियाक्सन भयो, रियाक्सन हेज टेकन प्लेस, वाइ एन्ड हाउ, कसरी होला भन्दाखेरि चाहिँ यी जुन चाहिँ यो वाच ग्लासमा एउटा नयाँ सब्सटेन्स प्रड्युस भयो। यसैबाट थाहा हुन्छ रियाक्सन भएको छ, रियाक्सन हेज टेकन प्लेस। फेरि पनि भन्छु है, हामीले रियाक्सन भयो भनेर थाहा पाउनुको लागि कि त त्यो सब्सटेन्सको एक्जिस्टिङ सब्सटेन्सको स्टेट चेन्ज हुनु पर्यो, कि त टेम्परेचर राइज भएको हुनुपर्छ, कि त ग्यास इभल्भ भएको हुनुपर्छ, कि त न्यू सब्सटेन्स फर्म भएको हुनुपर्छ। र यहाँनिर चाहिँ न्यू सब्सटेन्स फर्म भएको छ, यसबाट हामीले थाहा पाउँछौँ रियाक्सन भएको छ। त म्याग्नेसियमको रियाक्सन हुनको लागि चाहिँ एउटा सब्सटेन्स चाहिँ अर्को सब्सटेन्ससँग कन्ट्याक्टमा आउनुपर्छ। अनि या त एउटा सिङ्गल सब्सटेन्स कुनैको कन्ट्याक्टमा नआइकन 2 वा 3 सब्सटेन्सहरू पनि फर्म हुन्छ। यो एउटा आउने दिनमा तपाईँले टाइप अफ रियाक्सन पढ्दै तपाईँले जानुहुनेछ, त्यसबाट तपाईँले बुझ्दै जानुहुनेछ। यहाँबाट मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ रियाक्सन पनि धेरै प्रकारको हुन्छ। जस्तै एक दुईवटामा भनिन्छ कम्बिनेसन रियाक्सन, डिकम्पोजिसन रियाक्सन, एक्जोथर्मिक रियाक्सन, इन्डोथर्मिक रियाक्सन, डिस्प्लेसमेन्ट रियाक्सन। यस्तो रियाक्सनहरू तपाईँले अहिले यो सबै याद गर्न सक्नुहुन्न। र आज एउटा मात्रै टाइपको रियाक्सन यो एक्टिभिटीबाट तपाईँले याद गर्नुहुन्छ। तपाईँले चाहिँ यो आज याद गर्नै पर्छ। र यहाँनिर हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ म्याग्नेसियम मात्रै थियो, तर बादमा गएर चाहिँ म्याग्नेसियम अक्साइड फर्म भयो। म्याग्नेसियम अक्साइड फर्म भन्नुको मतलब चाहिँ आजको रियाक्सन चाहिँ
यो एक्टिभिटीमा जुन रियाक्सन भयो त्यो रियाक्सनको टाइप चाहिँ के हो भन्दाखेरि चाहिँ कम्बिनेसन रियाक्सन हो। कम्बिनेसन रियाक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ 2 वा 3 या त बेसी सब्स्टेन्सहरू जब कन्ट्याक्टमा आउँछ है, इन्टरेक्सनमा आउँछ अनि त्यो कम्बाइन भएर सिंगल सब्स्टेन्स फर्म हुन्छ, त्यसलाई चाहिँ कम्बिनेसन रियाक्सन भन्छ। आज मैले तपाईलाई भर्बली भनिराखेको छु र आउने दिनमा तपाईले कम्बिनेसन रियाक्सन विषय लिएर तपाईले धेरै हेर्दै जानुहुनेछ। र आज कम्बिनेसन चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ अक्सिजन चाहिँ कहाँबाट आयो भन्ने प्रश्न हुँदै होला, म तपाईलाई भन्दैछु। अक्सिजन चाहिँ यो रियाक्सन चाहिँ ओपन एयरमा गरिएको रियाक्सन हो। हामीलाई थाहा छैन कि म्याग्नेसियम रिबन चाहिँ अक्सिजनसँग कन्ट्याक्टमा छ भनेर, किनभने जब हामी कुनै पनि चिजहरू एयरमा ल्याउँछौँ, एयरमा एक्सपोज गर्छौँ, अक्सिजनसँग कन्ट्याक्टमा हुन्छ, नाइट्रोजनसँग पनि हुन्छ, हाइड्रोजनसँग अदर ग्याससँग पनि हुन्छ। र म्याग्नेसियम चाहिँ अक्सिजनसँग छिटो रियाक्टिभ हुनुको कारणले गर्दाखेरि यो अरू ग्याससँग रियाक्सन नभएर अक्सिजनसँग रियाक्सन हुन्छ। त्यसो भन्दाखेरि म्याग्नेसियमको कन्ट्याक्ट चाहिँ इन द प्रेजेन्स अफ द फ्लेम, यो फ्लेमको प्रेजेन्समा चाहिँ म्याग्नेसियम चाहिँ अक्सिजनसँग रियाक्सन भयो, त्यो कम्बाइन भयो। यसैले गर्दा यहाँ न्यू सब्स्टेन्स आएको छ, त्यो न्यू सब्स्टेन्सको नाम चाहिँ म्याग्नेसियम अक्साइड हो। पहिले बुझ्नुभयो है। र अब हामीले यो रियाक्सन विषय लिएर यो एक्टिभिटीबाट पनि हामीले बुझिसकेका छौँ। र अब यो हामीले यो जति पनि अहिले यहाँनिर हामीले डिस्क्राइब गरेको चाहिँ वर्ड इक्वेसनमा हामीले लेख्न सिक्नुपर्छ। यो हामीले जसरी प्र्याक्टिकल हामीले गऱ्यौँ, तर हामीले कसरी लेख्ने त्यो लेख्नुको लागि चाहिँ म तपाईलाई सिकाउँदैछु। यो चाहिँ भयो डिस्क्रिप्सन अफ द, यो यहाँदेखि जति पनि लेखिएको छ यहाँदेखि यहाँसम्म यो पनि एउटा रियाक्सन नै हो। डिस्क्रिप्सन भेरी लङ छ है, धेरै लामो छ। अब यसको डिस्क्रिप्सन चाहिँ कसरी लेख्छौँ भन्दाखेरि चाहिँ मैग्नेशियम रिएक्ट विथ ऑक्सीजन, मैग्नेशियम र अक्सिजन जब रिएक्सन हुन्छ कन्ट्याक्टमा आउँछ त्यति बेला चाहिँ हामीले यो प्लस साइन दुईटा सब्स्टेन्सको बीचमा हामी एउटा प्लस साइन प्रयोग गर्छौं, किनभने यसले चाहिँ के बुझाउँछ भन्दाखेरि जब कन्ट्याक्टमा आउँछ, आजको रिएक्सनमा के कन्ट्याक्टमा आयो भन्दाखेरि चाहिँ म्याग्नेसियम चाहिँ अक्सिजनसँगको कन्ट्याक्टमा आयो, त्यस्तो केसमा चाहिँ हामीले प्लस लगाएर लेख्छौं। अब त्यसको बादमा कस्तो रिजल्ट आउँछ त्यो चाहिँ यो एरोले हामीले देखाउँछौं। यसको चाहिँ रिजल्टिङ है रिएक्सन हुन्छ, त्यसको अब्जर्भेसन के हुन्छ त्यो देखाउनको लागि चाहिँ डिरेक्सन अफ द रिएक्सन यसले चाहिँ के हुन्छ त भन्ने कुरा चाहिँ एरोले हामी देखाउँछौं। यसलाई गिब्स भनेर पनि भनिन्छ। अब यहाँबाट चाहिँ के हुन्छ, मैग्नेशियम अक्साइड फर्म भयो। एउटा कम्बिनेसन रिएक्सन हो। कम्बिनेसन रिएक्सनको तपाईले एक्जाम्पल भन्नुस्, गिभ वान एक्जाम्पल अफ कम्बिनेसन रिएक्सन भन्यो भने तपाईले यो रिएक्सन तपाईले दिन सक्नुहुन्छ, किनभने यहाँनिर म्याग्नेसियम अक्सिजन यो भिन्दा भिन्दै सब्स्टेन्स हो, कन्ट्याक्टमा आयो अनि सिंगल सब्स्टेन्स फर्म भयो। म्याग्नेसियम अक्साइड भनेको चाहिँ एउटा सिंगल न्यू सब्स्टेन्स हो। र अर्को पनि एउटा कुरा तपाईलाई म भन्न चाहन्छु, एरो मिडलमा छ भनेदेखि एरोदेखि यता लेफ्ट ह्यान्ड साइड भन्छ, अनि अर्को चाहिँ एरोदेखि उतालाई राइट ह्यान्ड साइड भन्छ। लेफ्ट ह्यान्ड साइडकोलाई भन्छ रियाक्टेन्ट भन्छ। रियाक्टेन्ट जब रिएक्सन भइसकेपछि न्यू सब्स्टेन्स फर्म हुन्छ, राइट ह्यान्ड साइडकोलाई प्रोडक्ट भनिन्छ। तपाईले आज यो बडा याद गर्नुस्। लेफ्ट ह्यान्ड साइडकोलाई भन्छ एलएचएस लाई रियाक्टेन्ट
राइट ह्यान्ड साइडकोलाई भन्छ प्रोडक्ट। अब योभन्दा पनि अझै सर्टमा इजी अनि भेरी युजफुल, धेरै युजफुल हाम्रो लेख्ने हाम्रो एउटा तरिका छ, त्यसलाई चाहिँ हुन्छ फर्मुलिक एक्सप्रेसन, फर्मुलिक प्रेजेन्टेसन अफ द केमिकल इक्वेसन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले कसरी यो डिस्क्रिप्सनलाई चाहिँ फर्मुलिक एक्सप्रेसनमा लेख्न सकिन्छ भन्दाखेरि चाहिँ मेग्नेसियमको यहाँनिर अक्सिजन छ, मेग्नेसियम अक्साइड छ, यिनीहरूको चाहिँ एउटा केमिकल सिम्बल हुन्छ। त्यो सिम्बल चाहिँ हामीलाई याद हुनुपर्छ। मेग्नेसियमको सिम्बल हामीलाई याद छ Mg, अक्सिजनको सिम्बल O हो, तर हामी O2 लेख्छौँ, O2 लेख्छौँ। Magnesium react with oxygen gives magnesium oxide। यो चाहिँ हाम्रो फर्मुलिक एक्सप्रेसन भयो, फर्मुलिक एक्सप्रेसन भयो। र अब यहाँबाट याद गर्नुपर्ने कुरा के भयो भन्दाखेरि एउटा प्रश्न आउन सक्छ अक्सिजनको विषयमा अलिकति म भन्न चाहन्छु। हाम्रो म्याटरहरुमा प्योर सब्स्टेन्समा एलिमेन्टहरु हुन्छ, एलिमेन्टमा 11 वटा जस्तो चाहिँ एलिमेन्ट्सहरु चाहिँ ग्यासेस स्टेटमा हुन्छ। त्यो चाहिँ हो कार्बन डाइअक्साइड, नाइट्रोजन, अक्सिजन, फ्लोराइन, आर्गन, नियोन, यस्तोहरु चाहिँ ग्यासेस स्टेटमा हुन्छ। अनि उनीहरु धेरै रिएक्टिभ हुन्छ। रिएक्टिभ भएपछि दे क्यान नट एक्जिस्ट इन फ्री स्टेट। यिनीहरु चाहिँ कम्स इन कन्ट्याक्ट एन्ड बिकम्स मलिक्युल्स। उनीहरु कहिले पनि फ्री स्टेट सिंगल भएर चाहिँ उनीहरु एक्जिस्ट हुन सक्दैन, रहनै सक्दैन लङ टाइम। त्यसले गर्दाखेरि उनीहरुको बीचमा फोर्स अफ एट्र्याक्सन एकदमै बेसी भएकोले गर्दा उनीहरु कम्बाइन हुन्छ। कम्बाइन भएपछि मलिक्युल्स फर्म हुन्छ। मलिक्युल्स भएपछि मात्रै उनीहरु फ्री स्टेटमा ग्यास भएर उड्न सक्छ। त्यसैले गर्दाखेरि चाहिँ अक्सिजन चाहिँ यहाँनिर अक्सिजन जोडिएर चाहिँ दुईटा अक्सिजन जोडिएर एउटा मलिक्युल्स फर्म भएको छ। त्यसले गर्दा O2 अक्सिजन यहाँ 2 वटा छ भनेर चाहिँ बुझिन्छ। तर म्याग्नेसियम चाहिँ अलरेडी सलिड स्टेटमा भएको कारणले गर्दा यसलाई हामीले यसरी सिंगल लेख्न सक्छौं। र हामीले यो केमिकल इक्वेसन फर्मुलिक एक्सप्रेसनलाई लेख्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रत्येक एलिमेन्ट्सको भ्यालेन्सी याद हुनु जरुरी छ। अनि आयन्सहरुको पनि मलिक्युल्सको पनि भ्यालेन्सी याद हुनु जरुरी हुन्छ। अनि यसको विषयमा म आउने भिडियोमा है अपकमिङ भिडियोहरुमा तपाईलाई म यो एक्सप्लेन गर्दै जानेछु। र आजको लेसनलाई यही राख्न चाहन्छु। र फेरि पनि एकचोटी भन्छु, यो कम्बिनेसन रिएक्सनको एउटा एक्टिभिटी पनि हो, एक्जाम्पल पनि हो। अनि लेख्ने तरिका यो हो, रिएक्टेन्ट भनेको के हो, प्रोडक्ट भनेको के हो, अनि फर्मुलिक एक्सप्रेसन पनि मैले तपाईलाई बताइराखेको छु। र यहाँ चाहिँ एउटा कुरा के अझै याद गरिराख्नुपर्छ भन्दाखेरि चाहिँ एरोदेखि यताको जुन चाहिँ हामी लेख्छौं बिफोर रिएक्सन, कुनै पनि रिएक्सन हुनुभन्दा अगाडिको हो। अनि यहाँदेखि उताको चाहिँ आफ्टर रिएक्सन, रिएक्सन भएदेखि पछाडिको। र यो यसको चाहिँ मास बढ्दैन पनि घट्दैन पनि। केमिकल रिएक्सनमा मास अथवा नम्बर अफ द एटम नेदर डिक्रिजेस नर इन्क्रिजेस, घट्दैन पनि बढ्दैन पनि। यसले चाहिँ के भन्छ भन्दाखेरि म्याटर क्यान नेदर बी क्रिएटेड नर डिस्ट्रोय ड्युरिङ केमिकल रिएक्सन। यस विषय लिएर पनि आउँदो दिनमा डिस्कस गरिनेछ। थ्यांक यू सो मच।